दर्शक नमस्कार आज म विवाहको समयमा अष्टकुट मिलान मध्येको एउटा राशि मिलान अर्थात् भकुट मिलानको बारेमा कुरा गर्न गइरहेको गर छु भकुट मिलान भनेको राशि मिलान हो राशि कुन कुन राशिले विवाह गर्नुहुन्छ र कुन कुन राशिले विवाह गर्नु हुँदैन भन्ने कुरामा यहाँहरूलाई जानकारी लिएर उपस्थित भएको गर छु राशि बाह्रवटा हुन्छन् बाह्रवटा राशिमध्ये दशबिन कोही मा विवाह गर्नु हुँदैन छ आठ दुई बाह्र र पाँच नौ पार्नु हुँदैन भनेर भनिएको छ दशबिन छ आठ दुई बाह्र पाँच नौ अर्थात् पराप परास्पर राशिमा यो पर्न गयो भने भकुट दोष लाग्छ भनिएको छ दशबिन छ आठ भनेको जुन चाहिँ व्यक्तिको कुनै पनि पुरुष वा होस् या महिला अर्थात् वर बधु दुवैकोबाट आफ्नो त्यो राशिबाट गन्दै जाँदा छ आठ नपार्ने आफ्नो राशि यदि मेषमा छ भने मेषबाट गन्न सुरु गर्ने वृष छ भने वृषबाट मिथुन छ भने मिथुनबाट गन्न सुरु गरेर छैटौँमा वरको राशि नपार्ने र बर्कोबाट गन्दे बदुको छ भने बर्कोमा नपार्ने र बर्को छ भने बदुकोमा नपार्ने नपार्ने यदि त्यस्तो त्यस्तो भयो भने त्यो भकुट दोष लाग्छ भनेर भनेको छ अर्थात् छोटकरीमा भन्दा यी तर्काउनको लागि यो दोष तर्काउनको लागि कुन कुन राशि उपयुक्त हुन्छ त्यो मैले यहाँहरूलाई कर्मैसँग बताउन गइरहेको छु त्यसै पनि एउटै राशिमा विवाह गर्नु भनेको नाडी दोष हो किन नाडी लाग्छ यो यसमा त पर्ने गएर एउटैमा कहिले पनि मेसको मेसमै विवाह गर्नु हुन्छ कि हुँदैन भन्ने कुरा चल्छ ब्रिसको ब्रिसमै हुन्छ कि हुँदैन सिंहको सिंहमा अथवा धनु मकर आपसमा उही उइराससँग विवाह किन गर्नु हुँदैन भन्ने कुरा पनि आएको छ त्यो के हो भने त्यसमा चाहिँ भकुटोष त बताउँदैन तर नाडी लाग्छ भनिएको छ आपसमा दशक यदि साढे साती शनिका दशा चलेको छन् भने दुवैजनालाई एकैसाथ चल्ने हुनाले घरमा विघ्न बाधाहरू हुन्छ तसर्थ यो चाहिँ बचाउनु पर्ने हुन्छ यो बाहेकको कुरा यहाँहरूलाई यो बताएँ तथा पनि अब मेष राशिको लागि मेष राशिको लागि कुन कुन राशिसँग विवाह गर्न सकिन्छ त भन्दा कर्कट कर्कट राशि मकर राशि कुम्भ राशि र मिथुन राशिसँग मेष राशिवाला व्यक्तिले अर्थात् यी व्यक्तिले मेष राशिसँग विवाह आपसमै विवाह गर्न सकिन्छ यसरी बुझ्नुहोला दसबिन भिडियो लामो हुन्छ तसर्थ म केही छिटो जान गइरहेको छु एक एक अक्षरबाट सङ्केत गर्न गइरहेको छु यहाँहरूले बुझेर लिनुपर्ने हुन्छ दसैँबिन वृष भी राशिको व्यक्तिको लागि अर्को कुन कुन राशिसँग विवाह गर्न मिल्छ भन्दा कुम्भ राशिसँग मीन राशिसँग र वृश्चिक राशिसँग कर्क राशिसँग र सिंह राशिसँग विवाह गर्न मिल्छ दर्शकबिन यसरी प्रत्येक राशिमा पाँच पाँच राशिसँग विवाह गर्न मिल्ने कुरा म बताउँदै गरेको छु एक दुई तिन चार पाँच यस्तै गरेर पाँचवटालाई लिनु होला बाह्रवटा राशिमा पाँच पाँचवटा आउने छन् दर्शक अब त्यस्तै गरेर यदि मिथुन मिथुन राशिको लागि कन्या राशिसँग विवाह गर्न सकिन्छ कन्या मिथुन विवाह गर्न सकिन्छ मेष राशिसँग धनु राशिसँग मीन राशिसँग र सिंह राशिसँग विवाह गर्न सकिन्छ मिथुन सँग पनि सकिन्छ तर त्यही एउटा समस्या छ भकुड दोष त लाग्दैन तर नाडी लाग्छ एउटै राशिसँग हुँदा साढे सतीको समयमा असर हुन्छ घरमा विघ्नहरू आउन सक्छन् सबैजनालाई साढे सती दशी दशाले छोयो भने त्यो बेलामा भने समस्या हुन्छ तसर्थ नगर्दा उत्तम यदि कर्कट राशिको लागि मेष राशिसँग विवाह गर्न सकिन्छ वृष राशिसँग विवाह गर्न सकिन्छ तुला राशिसँग विवाह गर्न सकिन्छ कन्या राशिसँग विवाह गर्न सकिन्छ र मकर राशिसँग पनि विवाह गर्न सकिन्छ दर्शक त्यसै गरेर सिंह राशिको व्यक्ति छौँ भने अर्थात् सिंह राशिसँग अर्थात् सिंह राशिसँग सिंह राक्षिले भनेर बुझ्नुपर्ने हुन्छ आपसमा विवाह गर्ने एउटा यो राशिहरू हुन् दसैँ सिंह राशिको लागि वृश राशिसँग विवाह गर्न सकिन्छ सिंह राशिवाला वृष राशि सिंह राशि विवाह गर्न सकिन्छ मिथुन राशि विवाह गर्न सकिन्छ तुला राशि पनि विवाह गर्न सकिन्छ कुम्भ राशि पनि विवाह गर्न सकिन्छ र रा, वृश्चिक राशि पनि आपसमा विवाह गर्न सकिन्छ दर्शक यस्तै गरेर यदि कन्या राशिको लागि मिथुन राशिसँग विवाह गर्न सकिन्छ कर्कट राशिसँग विवाह गर्न सकिन्छ कन्या राशिको लागि कर्कट राशि विवाह गर्न सकिन्छ र वृश्चिक राशिसँग धनु राशिसँग र मेन राशिसँग पनि विवाह गर्न सकिन्छ यदि तुला राशि तुला राशिको आपसमा कुन कुनसँग कुन कुनसँग विवाह गर्न सकिन्छ मेषसँग कर्कट राशिसँग सिंह राशिसँग धनु राशिसँग र त्यस्तै गरेर मकर राशिसँग पनि विवाह गर्न सकिन्छ राशिको लागि वृष राशिसँग सिंह राशिसँग कन्या राशिसँग विवाह गर्न सकिन्छ त्यस्तै गरेर मकर कुम्भ मकर मकर कुम्भ राशिसँग पनि विवाह गर्न आपसमा विवाह गर्न सकिन्छ दर्शक यस्तै गरेर यस्तै गरेर धनु राशिको लागि कन्या राशिसँग विवाह गर्न सकिन्छ तुला राशिसँग विवाह गर्न सकिन्छ त्यस्तै गरेर तुला पछि कुम्भ राशिसँग पनि विवाह गर्न सकिन्छ दर्शन र मेन मिथुनसँग पनि मिथुन र मेन राशिसँग मिथुन मेन यी राशिसँग पनि विवाह गर्न सकिन्छ त्यस्तै गरेर मकर राशिको लागि दशकबिन मकर राशिको लागि मेष राशिसँग विवाह गर्न सकिन्छ मेष मकर कर्क कर्क मकर त्यस्तै गरेर तुला मकर वृश्चिक मकर र मिन मकरसँग विवाह पनि गर्न सकिन्छ त्यस्तै गरेर कुम्भ राशि सङ्घ सँगको मिला मिलानमा मेष वृष सिंह राशिसँग वृश्चिक राशिसँग र धनु राशिसँग पनि विवाह गर्न सकिन्छ त्यस्तै गरेर अब अन्तिम राशि भनेको मेन राशि मेन राशिसँग कुन कुन राशिसँग विवाह गर्न सकिन्छ वृष राशिसँग मिथुन राशि मिथुन राशिसँग मिथुन राशिसँग कन्या राशिसँग धनु र रा मकरसँग पनि धनु मकर, मकर राशिसँग विवाह गर्न सकिन्छ दर्शक यसरी यो खालि राशि कुन कुन राशिसँग गर्न सकिन्छ भनेर मात्रै यहाँहरूलाई मैले जानकारी दिएँ विवाहको लागि त अष्टकुण मिलान हुनुपर्ने हुन्छ धेरै कुराहरू विचार गर्नुपर्ने हुन्छ राशि मिलान यसरी गर्न सकिन्छ दर्शबिन हस्त आजलाई यति नै अन्य नयाँ नयाँ भिडियोहरू लिएर उपस्थित हुनेछु तपाईँसम्मको लागि बिदा चाहन्छु हस्त नमस्कार